नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। कल कान्तिपुर भनिसकेपछि चाहिँ यस दिस इज अ कलिङ शो जहाँ तपाईले हामीसँग कुराकानी गर्नको लागि हामीलाई कल गर्न सक्नुहुनेछ। र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ सृजल जी। So guys, call us. Numbers are 51920002 र 51920003. These are two numbers. कुराकानी गरौँ। खासै व्यस्त त हुनुहुन्न होला, घरघरमै नै हुनुहुन्छ होला। अब घरघरमै रमाइलो पनि भइरहेछ होला। अब यतिखेर त अलि यो 4-5 बजीतिर हैन दिउँसो टन्न खाएपछि अल्छी लागेर टिभी हेर्ने टाइम हो नि त। छैन क्लिन फिटले गर्दाखेरि हो। अब नेपाली नै हेरौँ। धेरैजनाले हामीलाई हेरेर रोक्नु भएको छ होला। एकदम राम्रो। मलाई त साह्रै खुसी लागिरहेछ एक हिसाबले क्लिन फिट भएर अरू च्यानल नआएको पनि। बट इट्स योर चोइस, यु वाच इट। अब हुन त हाम्रो प्रोभाइडर्सहरूले दिइराख्नु भएको छैन अहिले। सो त्यो भएकाले गर्दाखेरि चाहिँ जति पनि विदेशी च्यानल थियो जहाँ चाहिँ एडभर्टिजमेन्ट आउँथे त्यो च्यानल चाहिँ अहिले चाहिँ रद्द भएको छ, हेर्न पाइएको छैन। एउटा स्पोर्ट्स हेर्न पाइएन, साह्रै दुःख लाग्यो त्यो चाहिँ होइन। नभए अब स्पोर्ट्स हेरिराखिन्थ्यो नि त, रमाइलो भइराखेको थियो। मान्छेलाई टाइम पास गर्न पनि सजिलो थियो अहिले कोरोनाको समयमा टिभी हेर्न पाएर हुन त अहिले पनि पाइन्छ। अब नेपाली कन्टेन्ट धेरै हेरिन्छ, त्यो चाहिँ निकै नै राम्रो भएको छ। र आकाशमा तिमीले कतिवटा चङ्गा देख्यौ ल भनिदेऊ। आज चाहिँ भन्नु हुँदैन हैन, पहिलाको वर्षभन्दा चाहिँ एकदमै धेरै भन्दा धेरै मान्छेहरूले चाहिँ पार्टिसिपेट गरेको देख्यौँ हामीले हैन। काठमाडौँमा चाहिँ अब अरू ठाउँमा चाहिँ थाहा भएन। तपाईहरुको घरतिर पनि अब यस्तै खालके के चहल पहल भइरहेको छ, सबैजना घरमै बसेर चङ्गा उडाइरहनु भएको छ, या त तपाईले चाहिँ घरमा बसेर अझै धेरै रमाइलो गरिरहनु भएको छ भने चाहिँ हामीलाई कल गरेर हामीलाई भन्न सक्नु हुनेछ। र यो पालि चाहिँ अस्ति भर्खरै मात्रै हामीले कुराकानी गरिरहेको थियो द्याट हुन्छ नि अब गत 5 वर्ष 6 वर्ष अगाडिसम्म चाहिँ हुन्छ नि धेरैजना मान्छेहरूले चाहिँ धेरैजना हाम्रो के टिनेजर या त भनौँ न हाम्रो के एल्डरली पिपलहरूले पनि धेरै चङ्गा उडाउनु हुन्थ्यो, तर यो पालि चाहिँ छैन भनेर होइन। तर मलाई आज एकदमै धेरै खुसी लाग्यो। त्यो जुन चाहिँ स्वर छ नि, अब पहिला मैले भनेको थिएँ नि द्याट स्पिकर्सहरू बजाएर म्युजिक बजाएर हुन्छ नि चङ्गा उडाइराख्ने, त्यो साथीभाइहरूसँग पनि अब फ्यामिली मेम्बर्सहरूसँग पनि होइन। तर यो पालि चाहिँ फ्यामिली मेम्बर्सहरूसँग धेरै टाइम स्पेन्ड गरेको देख्दाखेरि चाहिँ आई फिल रियली गुड के निकै राम्रो छ। यसपालि चाहिँ धेरैजनाको चाहिँ अब पारिवारिक सम्बन्ध पनि राम्रो भएको छ र दसैँ पनि धेरै जस्तो चाहिँ परिवारमै बसेर भनौँ। नभए विभिन्न इभेन्टहरू भइराखेका हुन्थ्यो, रेस्टुरेन्ट खुलिरहेको हुन्थ्यो, इष्टमित्रलाई भेट्न यहाँ होइन त्यहाँ होइन, यहाँ डुलुम त्यहाँ डुलुम भइरहेको हुन्थ्यो र घर जानेलाई यतिखेर एकदम हतार भइरहेको हुन्थ्यो घर जानलाई होइन। सो त्यो थियो। हुन त अहिले पनि कतिजना घर जाने तर्खरमै हुनुहुन्छ काठमाडौँबाट। जो जसरी गइराख्नु भएको छ एकदम सुरक्षित भएर ट्राभल गर्नु होला। कृपया मास्क लगाइदिनुहोस्, फेस सिल्ड छ भने फेस सिल्ड पनि लगाइदिनुहोस् र साथमा एउटा सानो सेनिटाइजर पकेट सेनिटाइजर चाहिँ पकेटमै बोकेर चाहिँ हिँड्नु होला। ट्राभल गरिराख्नु भएको छ भने चाहिँ तपाईहरुकै सुस्वास्थ्यको लागि र कोरोना नलागोस् भनेर छु। सो यो चाडपर्वको बेलामा खुसी छौँ, इष्टमित्र भेट भइरहेछ, सायद बिर्सिन्छौँ होला कोरोना छ है भनेर। कोरोना भइहाले पनि कुरा मात्र हुन्छ, यो फलानुलाई भयो, यो फलान ढिस्कानालाई भयो भन्ने कुराकानी गराएछ। र फेरि निम्ताउने बेला चाहिँ भयभरको सबै परिवारले एकैचोटि चाहिँ टिका लाउँछ, ननिम्ताउनु होला। यो चाहिँ हामीले बारम्बार अनुरोध गरेका छौँ। हो दसैँको कारणले गर्दाखेरि एक हदसम्म रमाइलो गर्ने मुडमा छौँ, त्यसले गर्दाखेरि चाहिँ केयरलेसनेस एकदम धेरै हुने चान्सेस छ। सो त्यो भएको कारणले गर्दाखेरि केयरलेसनेसलाई चाहिँ नअपनाऊ होइन, सुरक्षित रहौँ, टिकाको दिन टिका लाउँ, आवश्यक ठाउँमा मात्र टिका लाउँ, धेरै ट्राभल पनि नगरौँ। सो यो चाहिँ हामी दुवैजना र साथसाथै कान्तिपुर टेलिभिजनको तर्फबाट नै अनुरोध रहेको छ। सो यो अनुरोध चाहिँ कृपया सुनिदिनु होला र आजको अपडेट पनि बताइदिउँ नि त। र आजको अपडेट अनुसार चाहिँ है 2856 भएको छ टोटल हुन्छ नेसनल ट्याली अनुसार चाहिँ। र अब काठमाडौँ भ्यालीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 1535 रहेको छ भने चाहिँ काठमाडौँको मात्रै कुराकानी गर्दाखेरि चाहिँ अहिलेसम्म पनि हुन्छ नि 1225 भइसकेको छ होइन। र अहिलेसम्म पनि त्यति नै छ। र अब अहिले चाहिँ मेबी यो दसैँको कारणले गर्दाखेरि पनि कतिजनाले टेस्ट गर्न जानु भएको छैन होला र गभर्मेन्ट भनौँ ल्याबहरू पनि बन्द छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति कम भएको होला होइन। सो कम छ है, अब चाहिँ ए ल कोरोना गयो भनेर चाहिँ नसोच्नु होला, त्यस्तो केही पनि होइन। यो चाहिँ अब कसैले कोरोना टेस्ट गर्न जानु भएन र के अरे ल्याबहरू पनि कतिवटा चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ है। सो हाम्रो के अरे ललितपुरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 147 भने चाहिँ हाम्रो भक्तपुरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 163 रहेको छ। र अब हामीले कोरोना अपडेट पनि दिइसकेका छौँ र तपाईहरु सबैजनालाई थाहा छ यो दसैँमा चाहिँ अब यो कोरोनाले गर्दाखेरि नै हामी धेरै बाहिर जानु पाएनौँ, धेरै बाहिर जानु हुँदा पनि हुँदैन भन्ने कुराहरू हामी सबैजनालाई थाहा छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ स्टे सेफ र
धेरैजनाको चाहिँ भाइबर ग्रुपहरू पनि छ, मेसेन्जर ग्रुपहरू पनि छ फ्यामिलीको, धेरैजनाकोमा चाहिँ मेसेज पनि आइसक्यो होला, यो पालि चाहिँ टिका नगरौँ होला है भनेर होइन। सो त्यो कुराहरू मानिदिनु होला र अब कतै पनि छैन, अब के अरे टिका लगाउनु जान, हामी त अब घुम्न जानला भनेर चाहिँ त्यसरी चाहिँ ननिस्किनु होला। त्यो पनि छ र यो हरेक यो भाइबर मेसेन्जरको जुन चाहिँ फ्यामिली च्याट ग्रुपहरू हुन्छन् धेरैजनाको, त्यहाँ चाहिँ अहिले कम्पिटिसन नै चलिरहेको होला सायद धेरैजनाकोमा, कसले के पकायो भनेर देखाउने, कसले के खायो भनेर देखाउने। अब किनभने यतिखेर परिवारसँगै हुन पाइएको छैन, सो एक हिसाबले त्यो पनि रमाइलो नै छ। ल है हामीले चाहिँ यो खानेकुरा खायौँ, यो परिकार बनायौँ भनेर फोन गर्नु भएको छ होला, अर्कोतिर पनि त्यही नै छ होला होइन। सो त्यसरी भए पनि रमाइलो चाहिँ भइरहेछ, एकअर्कालाई जिस्काउँदै भए पनि ल हामीले यो खायौँ त्यो खायौँ, भिडियो कलबाटै ल सबैजना चाहिँ रमाइलो गरेर बसौँ भनेर कुराकानी पनि गरिराखेको छ। सो त्यो आफ्नो ठाउँमा नै छ, सो त्यसरी नै मनाऊ। अनुरोध छ, बारम्बार अनुरोध गरिरहेछौँ, कृपया मानिदिनु होला। यहाँलाई पनि थाहा छँदै छ के गर्ने के नगर्ने भनेर। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरक्षित भएर चाहिँ दसैँ मनाऊ र सबैको सुस्वास्थ्यको चाहिँ हामी कामना गर्न चाहन्छौँ। र गाइस कलेज नम्बर्स आर 51920002 र 51920003. So these are two numbers. So give us a buzz. We are live on Facebook as well. So दुई तिनजनाले मेसेज पठाइसक्नु भएको छ। आयुष हुनुहुन्छ, ह्याप्पी दसैँ भनेर मेसेज पठाउनु भएको छ। आयुष यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। अनुज छेत्री हुनुहुन्छ, ह्याप्पी दसैँ टु अल द कल खानदिपु टिम। बाई द वे सुस्ता दि लुक्स ब्याड भनेर भन्नुभएको छ, अनि ब्याड लुक्स ब्युटिफुल भनेर मेसेज पठाउनु भएको छ। सो अनुज यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना र उसको तर्फबाट थ्याङ्क यू। ओके, सो तपाईँहरू सबैजनालाई पनि दसैँको धेरै धेरै शुभकामना है। र अब आज चाहिँ नवमी भएको कारणले गर्दाखेरि धेरैजनाले अब आज गाडी पूजा गर्नुभयो होला घरमा, अनि त्यसपछि पसलहरू अब कतिजनाको चाहिँ व्यापार पनि छ, व्यापार व्यवसाय, सो पसलहरूतिर गएर पनि तपाईँले पूजा अर्चना गर्नुभयो होला। र अब यो पालि चाहिँ अब हिजो पनि कुराकानी गरेको थियो हामीले होइन, द्याट अब के अब सेक्रिफाइसहरू बलिहरू दिनेको कुराहरू गरिरहेको थिएँ। र अब यसो हेर्दाखेरि चाहिँ आज के होइन, जब म अब यता सामगुसेबाट न्यु रोड गइरहेको थिएँ त्यति बेला चाहिँ अब मान्छेहरूको भिडहरू जुन चाहिँ मन्दिरमा देखेँ मैले होइन। सो त्यो भिड देख्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ हुन्छ नि अब यो दसैँको के अरे उपलक्ष्यमा बाहिर निस्किने एउटा बाहना मात्रै हो कि जस्तो पनि लागेको थियो होइन। र प्लस हुन्छ नि अब बलुन्सहरूको जो बेच्नुहुन्छ बाटोमा बेच्नुहुन्छ उहाँहरूको पनि घुइँचो त्यति नै धेरै नै थियो होइन। सो अब त्यहाँबाट सङ्कटा जाने वेमा चाहिँ अब के अरे सङ्कटाहरू के अरे जाँदाखेरि चाहिँ अब भनौँ न मन्दिर त बन्द नै छ, तर मान्छेहरू चाहिँ अझै पनि हुन्छ नि त्यहाँ अब धुपबत्ती बाल्नको लागि या त त्यहाँ के अरे आरती गर्नको लागि चाहिँ उहाँहरू आइरहनु भएको थियो। अब के अरे आफ्नो गाडी आफ्नो भेहिकलहरू चाहिँ पूजा गर्नलाई आइरहनु भएको थियो। सो अस्तिदेखि नै हामीले तपाईँहरू सबैजनालाई एउटा के अनुरोध गरिरहेका थियौँ भन्दाखेरि चाहिँ भनौँ न आफ्नै घरमा बरु के अरे बसौँ, आफ्नै घरमा पूजा गरौँ, मन्दिरहरू चाहिँ नजाउँ, किनभने त्यहाँ सोसियल डिस्टेन्स हुँदैन। अब कोरोनाको टाइममा मास्कहरू लगाएर हिँडिरहेको हुँदैन मान्छेहरू। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनुरोध गरिरहेका थियौँ, तर त्यस्तो चाहिँ देखेन है मैले। आज मान्छेलाई यस्तो पनि लाग्यो हुनसक्छ मन्दिरमा कोरोना लाग्दैन कि भनेर सोचिराख्नु भएको होला, त्यो चाहिँ एकदमै गलत हो। मन्दिर जानुहुन्छ वा आर्यघाट जानुहुन्छ, जहाँसुकै जानुहुन्छ लाग्न चाहिँ लाग्छ हेर्नुहोस् कोरोना होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही भागेको कारणले गर्दाखेरि हामीले अनुरोध गरेको भिड अलिकति धेरै हुनसक्छ भनेर। मैले पनि देखेँ हिजो राति अब हामी अफिसबाट यहीँ फर्किँदाखेरि पनि भद्रकाली मन्दिर उत्तिकै प्याक थियो, झन् साँझ भइसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति छुट पायो कि जस्तो महसुस भएछ होइन। इफ तपाईँहरूको ठाउँतिर पनि यस्तै छ, अलिकति हेल्थ चेक बढिरहेछ भने कल गर्नुहोस्, सेयर गर्नुहोस् होइन। दसैँको समय छ, नोबडी वन्ट्स टु गेट सिक, नोबडी वन्ट्स टु गेट हुन्छ नि बिरामी भौँ दसैँ मनाउनु नपाइएला भन्ने सोच कसैको पनि हुँदैन होइन। सो सकेसम्म सुस्वास्थ्य रहेर नै दसैँ मनाउँ भन्ने हुन्छ। र यो सँगसँगै चाहिँ दोस्रो कुरा के छ भने हरेक चाडपर्व होस् वा यस्तो के कुरा आउँछ यतिखेर चाहिँ मलाई फ्रन्टलाइन वर्कर्सहरूलाई चाहिँ मनैदेखि धन्यवाद व्यक्त गर्न मन लाग्छ, मलाई पनि। फ्रन्टलाइन त होइन, बट स्टिल वी कम हियर, वी डु द सो एभ्री डे, इट्स लाइभ सो। सो हाम्रो पुरै युनिट टिम जो हुनुहुन्छ अब जस्तो बिकज पिपल डोन्ट गेट अफ हुन्छ नि। सो धेरैजनासँग चाहिँ प्रिभिलेज के हुन्छ भने चाहिँ यो दसैँ तिहार भन्ने यस्तो सेलिब्रेसन चाहिँ मजाले मनाउन पाइन्छ क्या। र कतिजनाले फेस्टिभलको भ्याल्यु किन हुन्छ भने धेरैजना विदेश जानुभएको छ, विदेश जाँदाखेरि दसैँ होस् तिहार होस् खटेर काम गर्नै पर्या हुन्छ। त्यसै गरी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यही नेपालमा पनि दसैँ तिहार चाडपर्व नभनिकन खटेर काम गरेर राख्नुहुने धेरै हुनुहुन्छ। विशेष गरी आर्मी पुलिसको कुराकानी गरौँ उहाँहरू हुनुहुन्छ, र त्यसै गरी हस्पिटलमा जोहरू हुनुहुन्छ उहाँहरू हुन्छ। अहिलेको समयलाई झन् विशेष गरी हेर्ने हो भने त फ्रन्टलाइन वर्कर्स पक्कै पनि हस्पिटलमा काम गर्ने डक्टर नर्सेस हेल्थ वर्कर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ दुवै हात जोडेर धन्यवाद भन्न चाहन्छौँ। र त्यसै गरी प्रहरीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि प्रहरी आर्मी सम्पूर्ण सबैजनालाई चाहिँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिले पनि देखिरहेको थिएँ बाटोमा
पनि अब शान्तिनो केही भइहाल्यो, कोही रक्सी खाएर लडिरहेछन्, कोही केही भइरहेछन् भने फोन गर्ने प्रहरीलाई नै हो। सो प्रहरी आएर सम्हाल्दै हुन्थ्यो, त्यो देखेँ। र अर्को दोस्रो एकदम इम्पोर्टेन्ट कुरा है, अलिकति लामो बोलेँ बट या एकदमै दोस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अहिले दसैँको समयमा बाटो खाली छ। अब अरू ठाउँतिर पनि सायद यही नै होला, नयाँ स्कुटर किनिएको छ, नयाँ बाइक किनिएको छ, एक्सिलेटर बटाएर मन लाग्ला होइन, तर खुट्टाले ब्रेक थिच्न सकिँदैन, फेरि त्यो एक्सिलेटर बटार्दै हो। यस्तो सिनेरियोमा धेरैजनाको चाहिँ एक्सिडेन्ट दुर्घटना भएको चाहिँ हामीले देखि पनि रह हुन्छौँ, सुनि पनि रह हुन्छौँ। म अघि अफिस आउँदै बाटोमा एउटा प्रत्यक्ष देखिहालेँ दुर्घटना, यस्तै ओभर स्पिड भएकै कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भयो अघि भर्खर। सो अनुरोध के गर्न चाहन्छु भने चाहिँ कृपया एकदम सेफली कुदाइदिनुहोस्, बाटो खाली छ, हतारिनु पर्दैन तपाईँलाई, पुग्नुहुन्छ 5-10 मिनट। छुट्टीमा के को लागि ढिलो छ तपाईँलाई, काममा त जानु पर्दैन तपाईँहरू होइन, एउटा आफन्तको कि एक ठाउँबाट अर्को ठाउँ कहीँ गइरह होला। र त्यस्तो इम्पोर्टेन्ट पनि छैन कि हामी जस्तो लाइभ सो चलाउन आउनुपर्ने वा 5 मिनट ढिलो भएर चाहिँ पेसेन्टको ज्यान जाने खालको सिनेरियो पनि छैन तपाईँहरूको। सो त्यो भएको कारणले गर्दाखेरि जो बाइक स्कुटर चलाइराख्नु भएको छ एकदम संयममा बसेर आनन्दले मजाले बिस्तारै गाडीहरू कुदाउनु होला। यस अब दुर्घटनाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ हिजो भर्खरै मात्रै हुन्छ नि, अब एउटा दुःखद घटना सुनेको थिएँ मैले। मेरो दिदीको साथीको के अरे भाइको चाहिँ अब एक्सिडेन्ट भएर चाहिँ मृत्यु भएको थियो। सो दिस इज द टाइम जब चाहिँ हामी एकदमै धेरै केयरलेस हुन्छौँ कि, किन भन्दाखेरि चाहिँ एकदमै खाली बाटो छ अनि त्यो खाली बाटोमा चाहिँ अब आफ्नै हो जस्तो गरेर के अरे कुदाइरहेका हुन्छौँ होइन। र आफूलाई केही नहुँदा पनि तर अब आफूले गर्दा अरूको कसैको ज्यान जान्छ भने या त उहाँहरूलाई चाहिँ क्षति पुग्छ भने चाहिँ हामीले त्यो कुरामा चाहिँ एकदम धेरै नै प्रिकसन लिनु नै पर्छ क्या होइन। सो के अरे यस्तै अब कोरोना छ प्लस हुन्छ नि अब के अरे यो एक्सिडेन्ट्सहरूको कुरा प्लस हुन्छ नि अब के अरे आफ्नै स्वास्थ्यको कुराहरू के अरे सुन्दाखेरि चाहिँ आफूले चाहिँ आफ्नो ज्यान आफैले नै जोगाउनु पर्ने चाहिँ धेरै नै हामीले के अरे सिरियसली नै हेर्नुपर्ने हुन्छ क्या। एकदम दुःख लाग्छ यस्तो समाचारहरू सुन्दाखेरि। दसैँको मुखमा यसरी केही भइदिइहाल्यो भने चाहिँ एउटा परिवार मात्र होइन 3-4टा परिवार अफेक्ट हुन्छन् र यो अफेक्ट भन्दा पनि एकदम नरमाइलो हुन्छ क्या। एउटा मान्छेको ज्यान जानु भनेको एकदमै नराम्रो कुरा हो होइन। र त्यसै गरी अब यहाँ धेरैजनाले मेसेज पठाउनु भएको छ। पूजा सिंह हुनुहुन्छ, उहाँ ह्याप्पी दसैँ बी सेफ भन्नुभएको छ। चन्दन गुरुङ हुनुहुन्छ, ह्याप्पी दसैँ दी भन्नुभएको छ। दाइ देखेन हो भाइ होइन, सो त्यहाँ छ। र त्यसै गरी मनिषाजी हेलो भन्नुहुन्छ, आशिष हुनुहुन्छ, ह्याप्पी दसैँ गाइस भन्नुभएको छ। उहाँले यहाँ सम्पूर्ण सबैजनालाई चाहिँ दसैँको धेरै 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 शुभकामना र हामीले भने जस्तै सुरक्षित भएर दसैँ मनाउनु होला। र we all know, we can understand this year is a little bit different compared to other years. के भयो त, के भयो, यही एउटा वर्ष त हो दसैँ यसरी नमनाइएको, छन् नि आउने वर्षहरूमा। योभन्दा अगाडिको वर्षहरू पनि हामीले भव्य तरिकाले मनायौँ नि दसैँ होइन। यो एउटा त सेक्रिफाइस गर्न सक्छौँ, गरिदिउँ है। यो वर्षको दसैँ अलिकति सेक्रिफाइस गरिदिउँ, सकेसम्म घरमै मात्र बसौँ, टिका टालो गरौँ, थाक्दैनौँ हामी यो भन्नलाई। अनुरोधै हो, हाम्रो काम पनि हो र एक हिसाबले जिम्मेवारी हो पनि जस्तो लाग्छ एक हदसम्म। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हरेक दिन आउँछौँ, अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, सायद केही न केही जमातको कानमा त पुग्ला, केही न केहीले यो कुरालाई ध्यान त देलान् होइन। र भनिरहेछौँ कोरोनालाई लाइटली नलिदिनुहोस् होइन, नजिस्किनुहोस् र टेक इट सिरियसली, इट्स भेरी इम्पोर्टेन्ट टु टेक इट सिरियसली। सो त्यो भएको कारणले गर्दाखेरि यही नै छ यसपालि दसैँको लागि अनुरोध पनि। र दसैँको शुभकामना चाहिँ के छ भने कसैलाई पनि कोरोना नलागोस् भन्ने चाहिँ हाम्रो शुभकामना चाहिँ छ। अब बट इट्स नट गन ह्यापन एज वी हेभ सेड। यस, तर अब अहिलेको लागि चाहिँ वाट वी क्यान डु इज हुन्छ स्टे सेफ होइन, घरमै बसौँ, घरमै रमाइलो गरौँ, आफ्नो साथीभाइहरूलाई हुन्छ नि साथीभाइहरूलाई कोरोना लाग्दैन भनेर चाहिँ नजाउँ होइन, आफ्नै घरमा बसौँ, आफ्नै घरमा चाहिँ सुरक्षित हुन्छौँ हामी। सो यही भन्दै तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू पनि भन्न चाहन्छौँ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003। कल गर्नुहोस्, हामी रमाइलो गफगाफ गर्नेछौँ। दसैँकै सन्दर्भमा तपाईँहरूको केही कुराहरू छन् होला, हुन्छ नि पहिलाको दसैँमा मैले यस्तो गरेको थिएँ, पहिलाको दसैँमा मैले उस्तो गरेको थिएँ भन्ने कति धेरै कुराहरू हुन्छन् होइन। सो त्यसको बारेमा पनि सेयर गर्न चाहनुहुन्छ भने यु क्यान डु द्याट। र अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ सङ पछि एउटा छोटो कमर्सियल ब्रेक र त्यसपछि हामी फर्केर आउने नै छौँ। वेलकम ब्याक अगेन। हामी अझै पनि यही सेटमा छौँ, तपाईँहरूको कल्सहरूलाई हुन्छ नि पर्खेर बसिरहेका छौँ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003। हामीले नम्बर्सहरू पनि भनिसकेका छौँ। हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। थ्रु कमेन्ट्स हामीसँग केही कुराकानी गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र जहिले पनि हरेक दिनै भन्ने गर्छौँ हामी एसएमएसको प्रयोग गरौँ भनेर। अब त्यो मेसेजिङवाला एसएमएस होइन कि सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजरको चाहिँ प्रयोग गरि नै राखौँ। हामीले बारम्बार भन्दै नै आइरहेका छौँ। र अब दसैँ हो, रमाइलो गर्छौँ हामीले, तर आफ्नो स्वास्थ्य आफैले हेर्नुपर्छ होइन त।
सो दे माइट बी लट अफ थिङ्स वे मिसिङ आउट अन जस्तो है होइन सो अघि नै पनि भने कतिपय कुरा पटक्कै पनि चित्त बुझाएको छैन होला दसैँलाई लिएर यसपालिको दसैँलाई लिएर सो वाट क्यान वी डु देयर इज नथिङ वी क्यान डु सो यु गट लर्न टु कम्प्रोमाइज यु गट लर्न टु से इट्स ओके भन्ने हिसाबले हुन्छ नि त्यो आफ्नो इमोसन्सलाई चाहिँ ओके भन्न चाहिँ सिकाउनु पर्ने चाहिँ एकदमै जरुरी छ हो अभिभावक भइसकेपछि पक्कै पनि धेरै अभिभावकहरूलाई यो दसैँको समयमा चाहिँ बच्चा बच्चालाई सम्झाउनु चाहिँ अलिकति गाह्रो भएको छ होला किन नभए हरेक वर्ष तपाईँहरूले छोराछोरीलाई के सामान किन्नलाई भने सपिङ लिएर जानुहुन्थ्यो होला र फ्यामिली टाइम भनेर निस्किनुहुन्थ्यो होला सपिङ गर्न दसैँ इष्टमित्र भेटघाट हुन्थ्यो सो एकदम धेरै न्यास्रो हुने चाहिँ यसपालि चाहिँ बच्चाहरूलाई छ सो बच्चाहरूलाई सम्झाउनु चाहिँ एकदमै गाह्रो र जरुरी पनि छ र त्यही अनुसार अब टिनेजमा भएकाहरूले चाहिँ अलिकति अभिभावकलाई टेर्ने चान्सेस अलिकति कम छ सो त्यो भएको कारणले गर्दाखेरि घरबाट यतिकै बाहिर डुल्न जाने घुम्न निस्किने भनेर गाउँघरतिर एकदम धेरै हुन्छ सायद सहरमा अलिकति कम होला यो कन्टेक्स्टमा चाहिँ गाउँघरतिर चाहिँ अलिकति धेरै बाहिर निस्किने साथीहरूलाई भेटघाट गर्ने कहाँसम्म जाने भन्दा त्यही एकैछिन घुमेर आउँछु भनेर निस्किने यो धेरै पनि छ बढ्दो पनि छ र अब यो सँगसँगै अर्को एकदमै समस्या हुने मैले यो दसैँको समयमा देखेको भने चाहिँ जुवाको हेर्नुहोस् सो जुवा खेल्दैन हेलो होइन हो पैसावाला जुवा त खेल्दैन हेर्नुहोस् किनभने यो वर्ष एकदम गाह्रो पनि छ एक त कोरोना लाग्ने चान्सेस अब गाउँघरमा के हुन्छ दाजुभाइ इष्टमित्र भेट्यो ल खेलाउँ न त भनेर बस्नुहुन्छ होला होइन तास खेल्नलाई अब सहरको त फेरि गाउँघरमा चाहिँ घर नजिकै बसिन्छ सहरमा चाहिँ फेरि फ्ल्याट लिएर बसिन्छ कि त कसैकोमा गइन्छ जब प्रहरीले छापा मार्छ नि ओहो सुराकीबाट फोन पाएर भाइ इमेजिन यत्रो पैसा ल्याउँछौ कहाँबाट आउँछ कहाँबाट जुवामा उडाउनलाई लाखौँ लाख करोडौँको पैसा आउँछ अनि म सोध्छु आउँछ चाहिँ कहाँबाट यो पैसा होइन हाम्रो देश मात्रै गरिब हो तर मान्छेहरू धनी छन् भन्ने कुराहरू पनि महसुस हुन्छ होला नि के विषयमा उसले भने जस्तो गरी भने होइन अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मलाई अर्को कुरा चाहिँ चित्त नबुझेको चाहिँ ल होइन अब कोरोनाले गर्दाखेरि अब के अरे ब्याङ्कहरूले नयाँ नोट चाहिँ अब पब्लिस गर्नु भएन भनेर भन्नुभएको थियो होइन तर लिने मान्छेहरूले चाहिँ लिइरहनु भएको छ होइन नपाउने मान्छेहरू चाहिँ पाउनु नै भएको छैन होइन तर अब इष्टजन मित्रहरू जो अब आफ्नो अब एकदम नजिकको मान्छेहरू हुन्छ अब उहाँहरूले त फेरि के अरे नयाँ नोट त लिइरहनु भएको छ सो यस्तो कुराहरू देख्दाखेरि चाहिँ हुन्छ नि अब त्यो डिस्क्रिमिनेटै गरे जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ अब यस्तो कुराहरू सुन्दाखेरि किनभने त्यो प्रिभिलेज चाहिँ हामीले नपाउने तर के अरे जो मान्छे चाहिँ अब भनौँ न कसैलाई केही चिनेको छ या त कुनै के अरे पोस्टको मान्छेलाई चाहिँ के अरे एकदमै नजिकबाट चिनेको छ या त आफन्त हो भनेर भयो भने चाहिँ उहाँहरू चाहिँ त्यो प्रिभिलेज पाउने तर के अरे आम जनताहरू जसले चाहिँ अब के अरे साँचो मनले नै हुन्छ नि अब केही कुराहरू के अरे चाहिरहनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ नपाउने क्या साँचो मनले भन्दा नि लाइन बसेर गइन्छ लिन गइन्छ त्यो पनि पाइँदैन अब यो दसैँमा सधैँको समस्या नै हो यो नयाँ नोटको होइन र कोही त बाठा हुन्छन् अर्को आफन्तलाई मागिदिइहाल्ने पेलेर हुन्छ नि ज्वाइँ सर सुन्नुहोस् न यो तपाईँले लिएर आउनु भएको थियो क्यारे नोट यसो अब ससुराबाले मगा कसरी नपठाउँ होइन वा यस्तै रिलेसनसिपको कारणले गर्दाखेरि त्यो मनमा नि अनि त्यो मान्छे घुसघुसिन्छ क्या भित्रभित्र म 3 घन्टा 4 घन्टा लाइनमा बसेर 3-4 दिन द्याएर बल्ल तल नोट लिएर आएको छु कलेक्ट गरेर एक फोन आएको छ फोनमा दिनै पऱ्यो प्रधानमन्त्री भन्दा ठुलो फोन नदेऊ बुढी रिसाउँछ फेरि होइन सो अर्को त्यस्तो छ क्या सिनियर सो यस्तो अप्ठ्यारोले गर्दाखेरि पनि हुन्छ अब दिस इज द फन पार्ट अबाउट दसैँ सायद मैले भन्नुन्जेल धेरैजनालाई यो कुरा कता न कता दिमागमा रिफ्लेक्ट पनि भयो होला होइन यसरी नै गाह्रो साह्रो परेर नोट बाँड्नु पनि भएको छ होला होइन तर अब के अरे यो पालि चाहिँ अब त्यस्तरी ऊ चाहिँ गर्दिनँ म होइन बिकज अब के अरे दसैँको नोटको लागि चाहिँ धेरैजना मान्छेहरू लाइनमा बस्नुहुन्छ एकदम धेरै सोसियल डिस्टेन्स हुँदैन त्यो कारणले गर्दाखेरि पनि ब्याङ्कहरूले चाहिँ होइन अब यो पालि चाहिँ हामी नयाँ नोट पब्लिस गर्दैनौँ भनेर भन्नुभएको थियो होला र अब के अरे लाइनहरू पनि छैन होइन नयाँ नोट लिनको लागि र त्यही कारणले गर्दाखेरि चाहिँ अब जो मान्छेहरू आफ्नो चिनजानको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पाउनु भयो होला पहिलाको स्टक मलाई त के छ भन्दा मलाई त पुरानै नोट दिए पनि हुन्छ मलाई त पैसा हो अझ मलाई त नोट पनि चाहिँदैन मलाई त मेरो खातामा पठाइदिए पनि पुग्छ आजकल मोबाइल ब्याङ्किङहरू छँदैन छन् एकदम सहज पनि छन् हामीले बारम्बार अनुरोध पनि गरिरहेको छौँ मोबाइल ब्याङ्किङै गरौँ सजिलो पनि हुन्छ भनेर अब यो भइ नै हाल्यो अब दसैँको यस्तै हो रमाइलो कुराहरू अब यो वर्ष आई थिङ्क लट लेस विल बी डन तर विनो नेपाली हो चिना छौँ होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनुरोध बारम्बार हरेक टाइम अनुरोध गरिरहेको छौँ र अहिले कार्यक्रम गर्दा पनि बिचमा अनुरोध किन गरिरहेको छौँ भने चाहिँ यहाँको सुस्वास्थ्यको लागि यहाँलाई कोरोना नलागोस् र अलिकति समझदारी अपनाउनु होला भनेर चाहिँ भनेका हौँ होइन सो यो छँदैन सो प्लिज बी केयरफुल ठुल्ठुलो सेलिब्रेसन नगरौँ यसपालि भेटघाट एकदम लिमिट गरौँ एकदम कम गरौँ गाउँघर फर्किनु भएको छ भने जानु भएको छ भने टिकाटालो सिद्धिने साथ फर्क्यौँ आफ्नो ठाउँमा अब काम गर्नु पनि उत्तिकै जरुरी नै छ हेर्नुहोस् होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लिज बी केयरफुल र
एकदम डर पनि छ, धेरैजना अब एकदम स्क्याटर हुनुभएको छ। सो फर्किँदाखेरि धेरैजना काठमाडौँ नै फर्किनुहुन्छ, सायद काठमाडौँको चाहिँ अझै बढ्ने हो कि भन्ने डर पनि छ। र यो दसैँ तिहार भएको कारणले गर्दाखेरि सायद टेस्टिङ अलिकति कम हुन्छन् होला। सो बट स्टिल जोखिम कम भएको होइन, टेस्टिङ मात्र कम भयो, त्यसले गर्दाखेरि नम्बर कम देखिएको नभए सायद जति जुन रेसियोमा चलिरहेको थियो त्योभन्दा धेरै पनि देखिन्थ्यो होला वा उत्तिकै नै हुन्थ्यो पनि होला। सो यही नै अनुरोध छ। र वाट डु यु मिस अबाउट दसैँ? एकदम मोस्ट चाहिँ के मिस गर्छौ तिमी यो दसैँ? यो पालिको दसैँमा चाहिँ यस अब जस्तै हामी अब मामा घरहरूतिर चाहिँ अब टिका लगाउन जान्छौँ होइन, अब त्यति बेला चाहिँ एकदमै लाइन के हुन्छ नि, अब ठुलो मान्छेहरूदेखि लिएर सानो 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 गरेर हामी लाइन बसेर जुन चाहिँ टिका लगाउने गर्थ्यौँ होइन। र अब त्यसपछि चाहिँ अब बच्चा बच्चीहरूसँग चाहिँ पुरा समाज के अरे घेरा लगाएर तेरो कति भयो, तेरो दक्षिणा कति भयो भन्ने कुराहरू हामीले त्यसरी उ गर्थ्यौँ नि त। यो उमेरमा पनि कस्तो यो उमेरमा मैले भनिरहेको छु त, एज डजन्ट म्याटर के खास गरी होइन, एज इज जस्ट अ नम्बर। त्यो मनबाट नै आउनुपर्छ कि त्यो रमाइलो भनेकै त्यही कुरा हो कि खास गरी। उमेर सँगसँगै रमाइलो फेरिँदै जान्छ, चेन्ज हुँदै जान्छ होइन, इन्ट्रेस्ट बदलिँदै जान्छ। अब यो लाइन लाएर पैसा 5-5 रुपियाँ 10-10 रुपियाँ गन्ने त मेरो त गइसक्यो हेर्नुहोस् होइन। म त गन्दै गन्दिनँ, अब हुन त धेरै दिनै पर्ने हुन्छ, छोरा मान्छे भएर चल्लाई पनि दिँदै ढोक्दै गर्नुपर्ने हुन्छ। र यो वर्ष सबभन्दा आनन्द लाग्यो त इष्टमित्रकोमा जानै पर्दैन टिका टालो गर्नलाई, पैसा त यति जोगिने लाग्छ मेरो। सो एकदम खुसी छु। घरमा खाना खान कसैलाई बोलाउनु परेन, त्यो अरूको राम्रो कुरा, पैसा जोग्या छ होइन। राम्रो पक्ष त बताउनु पऱ्यो नि मान्छे, धेरैजनाले अग्री गर्नुहुन्छ होला, तर खुलेर मात्र भन्न सक्नु भएको छैन होला, त खुलेर भन्नुहोस् यो भन्ने। सो मलाई त एकदम ठिक लागेको छ यसपालि त। अब त्योबाट पनि हुनसक्छ होइन, अब पहिला पनि हामी भनि नै रहेको हुन्थ्यो, अब कुनै पनि एउटा के अरे आफन्त जोसँग चाहिँ टिका लगाउनु मन लाग्दैन हुन्छ नि, त्यहाँ गयो कि के गरिरहेछौ त हुन्छ नि, अब के अरे बिहा भएको छैन भने चाहिँ विवाह कहिले गर्ने, विवाह भइसक्यो भने चाहिँ अब हाम्रो फ्यामिली प्लानिङ चाहिँ के छ त, या त हुन्छ नि आफ्नो फ्युचर प्लानिङ्सहरूको बारेमा सोध्ने, अनि त्यसपछि अब प्रमोसन भएको छैन, अझै भएको छैन तिम्रो प्रमोसन भन्ने कुराहरू पनि गरिरहनु हुन्छ नि। यस्तो कुराहरूबाट चाहिँ अलिकति हामी टिका लगाउने कुरा मात्रै सम्झ्या, उसले बिहाको कुराकानी गरेर सबभन्दा यसपालि हाँस उठ्या त भर्खर बिहा भएकोहरूलाई हेर्नुहोस्, जहाँ पनि टिका लगाएर पैसा पाउँथ्यो दसैँमा। श्रीमतीपट्टिको त जनपरिवारको जहाँ जाँदा पनि भर्खर बिहा भएका नवविवाहितहरूलाई ओहो नवराज दाईलाई पनि, मेरो त नवराज दाई याद आयो दिमागमा, हामी सहकर्मी दाई हुनुहुन्छ, नवराज दाईकै याद आयो, भर्खर बिहा भएको थियो दाईको। र अब दाई पनि खासै धेरै कहीँ जान पाउनुहुन्छ जस्तो मलाई लागेन यसपालि। सो अब यो सबै रमाइलो छ, अब कति स्याड कुराकानी मात्र गर्ने त होइन, कोरोनाले लिएर अब यो दसैँ राम्रोसँग सेलिब्रेट गर्न पाइएन, आई एम स्याड, दिस इज नट ह्यापनिङ, वी आर स्याड, अब यो छ। सो दुइटै पक्षलाई मिक्स गर्दै कुराकानी गरिरहेको छौँ, एन्ड आई होप यु गाइज ह्याभिङ अ गुड टाइम लिसनिङ टु अस, बिकज वी बेसिकली टकिङ अबाउट रियालिटी नै क्या, यो अब हरेक घरमा हुने कुरा नै हो यो। सो बेसिकली इट्स द रियालिटी एन्ड दिस इज वाट इट इज। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरक्षित रहौँ। र मेसेज पनि आएको छ जस्तो लाग्यो मलाई, सो मेसेज पढिदिन्छु है त। सुरजजी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, लाइफ इज नट ओन्ली योर्स, योर प्यारेन्ट्स आर वेटिङ फर यु, सो बी सेफ राइडर, इभन दो यु आर लेट फर 5 minutes or 10 minutes, इट्स ओके, बट लाइफ इज प्रिसियस। ह्याप्पी दसैँ टु माई फ्रेन्ड प्राश्ना जोशी एज वेल एज कल कान्तिपुर फ्यामिली भनेर मेसेज पठाउनु भएको छ। सुरजजी धेरै धेरै धन्यवाद, यहाँको साथीलाई पनि दसैँको धेरै धेरै शुभकामना। एकदम ठिक है। सो अभिभावकहरूलाई आजकल एकदम धेरै चिन्ता पिर भइरहेको हुन्छ, आफ्नो छोराछोरी घरबाट बाहिर निस्किसकेपछि सङ्गत भन्दा पनि कहिलेकाहीँ बाटोमा जसरी गाडी कुदाइरहेको हुन्छ, दुर्घटना पो भइहाल्यो कि समयमा आएन भने केही भइहाल्यो कि भन्ने डर चाहिँ हरेक अभिभावकको मनमा चाहिँ त्यो डर भइ नै रहेको हुन्छ। अब यो चाहिँ अरू बेला काठमाडौँमा एकदम प्याक रेकलेस ड्राइभिङ हुन्थ्यो भने अब अहिले चाहिँ बाटो खाली छ, झन् त्यसमाथि अब आफ्नै छोराछोरीले पो बेसी स्पिडमा कुदाउने हुन् कि भन्ने अर्को समस्या त्यहाँ पनि छ। सो बुझ्नु होला सबैजनालाई, हामी बारम्बार अनुरोध पनि गर्छौँ, इट्स एक्सिडेन्ट्स ह्यापन इन फ्र्याक्सन अफ सेकेन्ड्स। सो कहिलेकाहीँ हामी रियाक्ट पनि गर्न भ्याउँदैनौँ। सो दसैँको समयमा कसैको पनि दुर्घटना चाहिँ नहोस्, एकदमै राम्रो तरिकाले चाहिँ चलाउनु होला र मापसै गरेर पनि ड्रिङ्क एन्ड ड्राइभ चाहिँ नगर्नु होला, त्यो पनि अनुरोध नै छ। सो गाइज प्लिज बी केयरफुल रिगार्डिङ लट अफ स्टफ्स। यस, अब कोरोनाको टाइममा चाहिँ अब धेरैजनालाई थाहा पनि छ मापसको चेकिङ भइरहेको छैन भनेर, त्यही भएर चाहिँ अलिकति हुन्छ नि लुज वेमा पनि उहाँहरूले अब के अरे मदिरापान गरेर चाहिँ अब सवारी साधनहरू चलाइराख्नुहुन्छ। सो उहाँहरूलाई पनि एउटा के अनुरोध भन्दाखेरि चाहिँ अब यो कोरोनाले गर्दाखेरि यतिकै पनि त लाइफ यति धेरै हुन्छ नि स्ट्रगल गरिरहेका छौँ हामीले होइन। सो अब होइन ल अब चेकिङ हुँदैन भनेर चाहिँ अब केयरलेस नगर्नु होला। तपाईँले अब ड्रिङ्क गरिरहनु भएको छ भने चाहिँ प्लिज डोन्ट ड्राइभ। तपाईँले गर्दाखेरि आफ्नो परिवार र अर्काको परिवारलाई चाहिँ दुःखमा नपार्नु होला। सो यही भन्न चाहन्छौँ, हामीले चाहिँ जहिले पनि भनि नै रहेका हौँ। र दसैँको अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि अब नयाँ नोट, नयाँ लुगा
होइन अनि त्यसपछि के अरू के हुनसक्छ अरू त त्यही नै हो विशेष गरी खानेकुरा नै हो होइन सो अब विशेष गरी हामी अब खानेकुरा भन्न साथै एक्साइटेड हुन्छौँ दसैँमा अब सबैजना घरमा मासु पाक्ने नै गर्छ विभिन्न परिकार पाक्ने गर्छ द्याट इज देयर र अर्को एकदमै राम्रो पक्ष भनेको भेटघाट हो लामो समयदेखि भेटघाट नभएको आफन्तसँग पनि भेटघाट हुन्छ र सबै आफन्त एकै ठाउँ भेटघाट हुँदाखेरि छुट्टै नै रमाइलो हुन्छ निकै नै रमाइलो हुन्छ सो त्यो छँदै नै छ सो या अरू के छ त त्यही हो मलाई चाहिँ एकदमै धेरै नै मिस भएको चाहिँ अब आफ्नो कजनहरूसँग चाहिँ अब धेरै भेट्न पाएको छैन होइन सो के अरे त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति स्याड पनि फिल हुन्छ तर हुन्छ नि हामीले चाहिँ अब धेरैजनाले अहिले के गरिरहनु भएको छ भन्दा मेसेन्जरमा ग्रुप बनाइरहनु भएको छ भाइबरमा ग्रुप बनाइरहनु भएको छ हामी सबैजनाले चाहिँ अब भनौँ न भिडियो कल तिमीलाई दुःख लाग्यो होला तर तिम्रो आफन्तलाई एकदम खुसी नै लागेर होला यसलाई भेट्न परेन भनेर के त्यस्तो चाहिँ हुँदैन तिमी जस्तो छैन मेरो कजनहरू दे रियली लाइक माई कम्पनी क्या खास गरी मलाई भेट्न नपाएर चाहिँ एकजना मेरो भाइ बहिनीहरू धुरु धुरु रुइरहेका छन् ए दादीलाई भेट्न पाएन कस्तो रमाइलो हुन्थ्यो भनेर भनिरहनु भएको थियो एनिवेज गाइज अब म पाएपछि अब हामी ब्याक टु टकिङ अबाउट व्हाट डुज एन्ड डोन्ट्स अबाउट दिस दसैँ सो गेटिङ ब्याक देयर भनिहालेँ विशेष गरी एकदम समस्या हुने भनेको दसैँ तिहारमा धेरैजना चाहिँ पैसा उडाउनुहुन्छ जुवामा सो मेन प्रमुख कुरा त्यो नै छ दोस्रो सुरुमा त स्वास्थ्य हो स्वास्थ्य पछिको त्यसमा भनेको यो हो किनभने तासास खेलौँ भनेर भेटघाट गर्ने यो चलन छँदै नै छ सो त्यो भएकाले गर्दाखेरि नगरौँ ती यसपालि टाढा बसौँ खेल्दै नखेलौँ हुन त अर्को वर्ष पनि नखेलौँ जुवामा संलग्न हुँदैनौँ यो छ र त्यसै गरी घरमै बसेर टिका लाउनु होला सुरक्षित भएर बस्नु यो हाम्रो अनुरोध बारम्बारको अनुरोध छ यहाँलाई दसैँ आउनुभन्दा अस्ति एक महिना अगाडिदेखि नै यहाँलाई सतर्क गराइरहेका थियौँ यस्तो यस्तो सिनेरियो हुनसक्छ भनेर यो भयो र किनमेलको सन्दर्भमा पनि हामी कुराकानी गर्न चाहन्छौँ हिजो अस्ति आज न्यू रोड एरिया उत्तिकै प्याक छ मान्छेहरू सामान किन्नलाई भनेर आइ नै राख्नु भएको छ दोकानहरू खुली नै रहेका छन् र यो देख्दाखेरि चाहिँ मलाई के डर लागिरहेको छ भने त्यहाँ जति अब पसलेहरू हुनुहुन्छ उहाँहरू पनि बिना मास्क कतिजना हिँड्ने मान्छेहरू बिना मास्क होइन र सेनिटाइजर छैन ठाउँ ठाउँमा र यस्तो भिड ठेलमठेल छ त्यस्तो जोखिमपूर्ण ठाउँ छ होइन र यो चाहिँ एक हदसम्म गभर्मेन्टले पनि यसो हेर्दा भए हुन्थ्यो कि जस्तो पनि लाग्छ कि मलाई यो पक्षमा चाहिँ किनभने सर्ने चान्स एकदम धेरै छ नि त त्यहाँनिर थाहा छ नि त पिपल गो एन्ड सप सो यो आउन लाग्छ हुन लाग्छ भने त पहिल्यैबार प्रेडिक्टेड हो नि त सो के व्यवस्थापन मिलाइएको भए निकै राम्रो हुन्थ्यो कि अब मलाई चाहिँ भएन यस्तो हो कि अब नचाहिने बेला समिति भनेर उठेर आउने शान्तिले पसल तडफड गर्नु पऱ्यो भने आइदिने यसको त्यसको भनेर होइन जब यस्तो सन्दर्भमा चाहिँ जब मान्छे उठेर चाहिँ ल है मिलेर गर्नुपर्छ यो वर्ष भिड हुन्छ दसैँ हो तपाईँको सबैको दसैँको हामी सबै सुरक्षित भएर काम गर्नुपर्छ भन्ने यस्तो कुराहरूमा चाहिँ आई डोन्ट सी अब त्यहाँनिर न्यू रोडको यो समिति भयो त्यो समिति अस्ति नै केही हदसम्म त काम भयो अहिले त मेन समय हो नि त यतिखेर त झन् सबै तरिकाले मापदण्ड फलो गरेर हुनुपर्ने कार्य हो नि त नट ह्यापनिङ एट अल यस अब वडा अध्यक्षहरू जसले चाहिँ अब होइन म तपाईँहरूको लागि यस्तो गर्छु अब तपाईँहरूको सुरक्षाको लागि चाहिँ धेरै कुराहरूमा म के अरे परिवर्तन लिएर आउँछु या त हुन्छ नि सडक बनाइदिन्छु या त भनौँ न तपाईँहरूको टोल छरछिमेक चाहिँ एकदमै सफा पारिदिन्छु भन्ने जुन चाहिँ कुराहरू थियो होइन अब त्यो चाहिँ एकदमै टाढासम्म त्यस्तो चाहिँ देखेन होइन तर यो कोरोनाको टाइममा बिकज हुन्छ नि अब अरूले गर्दाखेरि आफूलाई सर्ने पनि त धेरै चान्सेसहरू छ नि त सो त्यो कारणले गर्दाखेरि चाहिँ ओडाबाट पनि धेरै यस्तो कार्यक्रमहरू चाहिँ भइराख्नु पर्ने थियो कि जस्ट लाइक हुन्छ नि अब टोलमा चाहिँ अब एउटा के अरे इभेन्टै भनौँ न होइन जस्तै अब के अरे माइकिङहरूबाट पनि गर्न सकिन्थ्यो होइन अब ठाउँमा चाहिँ हात धुने के अरे पानी अनि त्यसपछि साबुन त्यसरी के अरे प्रोभाइड गर्न सकिन्थ्यो अब पहिला चाहिँ फर्स्ट टाइम जब चाहिँ अब कोरोना भनेर भनेको थियो लकडाउन भएको थियो होइन त्यति बेला चाहिँ ठाउँमा चाहिँ हामीले त्यो ट्याङ्कीहरू चाहिँ देख्यौँ नि त होइन कालो ट्याङ्कीमा चाहिँ पानी भरेर राखिरहनु भएको थियो यता चाहिँ हात धुनु होला भनेर हात धुनुको लागि प्रयोग गर्नु होला भनेर चाहिँ लेखिरहनु भएको थियो तर अब त्यो चिजहरू चाहिँ अझै धेरै थप्नु पर्ने टाइममा चाहिँ थपिएको चाहिँ देखिन्छ अहिले त अब उसलाई काम लाग्छ नि त जसले बलुन्सहरू बेच्नुहुन्छ उहाँलाई काम लाग्छ धारामा पानी छैन हावा आउने हो यसो खोल्यो हावा भर्दै बेलुन बन्द गर्यो निस्क्यो उहाँले त फ्रीमा हावा पाइराख्नु भएको छ होइन सो अहिलेलाई अब त्यही कामको लागि भइरहेछ अरू त के कामको लागि अब रियालिटी नै हो क्या मैले पनि देखेँ कतिपय ठाउँमा देखेँ तर त्यो कन्टिन्यू भएन क्या अब ती कुराहरू कसले कन्टिन्यू गराउने भनेको त हाम्रै नै हो नि त हाम्रो घर अगाडि त्यसै राखिएको छ वा तपाईँ कुनै ठाउँमा आफ्नो व्यापार गर्नुहुन्छ भने तपाईँ 2-4जना बसेर के भन्न सक्नुहुन्छ भने अब सुरक्षित रहन्छौँ हामीहरू सो कन्टिन्यू गर्नु पऱ्यो सबैजना मिलेर गर्नु पऱ्यो होइन सो त्यो भइसकेपछि बल्ल कन्टिन्यू हुन्छ अब 2-4 दिन हुन्छ हामी पनि वास्ता गर्दैनौँ क्या सो बानी त्यही नै छ सो यही बानीकै कारणले गर्दाखेरि बारम्बार अनुरोध गर्नुको कारण यही नै हो यहाँलाई आज यतिसम्म कोरोना पुष्टि भएको छ यति कोरोना लागेको छ भने यहाँलाई अपडेट दिनुको कारण पनि के हो किनभने धराताल त थाहा हुन्छ नि त के कस्तो रहेछ
होइन तर यो पनि अब एक्ज्याक्ट रियल डेटा चाहिँ छैन किनभने त्यही अनुसारको पिसिआर टेस्ट भएको छैन जति पिसिआर टेस्ट भयो त्यसको रेकर्डमा चाहिँ हो तर वी थिङ्क एन्ड वी बिलिभ देयर इज स्टिल लट मोर पिपल हुज इन्फेक्टेड विथ कोरोना भाइरस र त्यो भएको कारणले गर्दा टेस्टिङ मात्र नभएको यो छ र अर्को विशेष कुरा चाडपर्व आइरहेछ तपाईँ हिजो अस्ति भर्खर बल्ल थाहा पाउनु भयो तपाईँले कोही व्यक्तिको कन्ट्याक्टमा आउनु भएको थियो जो व्यक्तिलाई चाहिँ कोरोना भएको छ त्यो थाहा पाइ पनि गाउँघर फर्किराख्नु भएको छ दसैँ मनाइराख्नु भएको छ भने चाहिँ एकदमै गलत गर्दै हुनुहुन्छ आई वुड लाइक टु रिपिट दिस अगेन इफ यु गाइज आर लिसनिङ टु मी आइसोलेसनमा बस्दिनुहोस् यसपालि दसैँमा टिका नलाए पनि हुन्छ हेर्नुहोस् हिजो अस्ति 2-4 दिन अगाडि मात्र कोही व्यक्तिलाई कोरोना लाग्यो र ती व्यक्तिलाई तपाईँले केही दिन अगाडि भेट्नु भएको थियो भने चाहिँ कृपया इमान्दार भएर आइसोलेसनमा बस्दिनु होला 3-4 दिन टिका लाइन्छ दसैँमा होइन 4-5 दिनमा थाहा भइ नै हाल्छ सो त्यो भएको कारणले गर्दाखेरि इट्स ओके पुर्णेको दिनसम्म टिका लाए पनि हुन्छ 2-4 दिन आइसोलेसन बसेर पिसिआर टेस्ट गरेर थाहा पाइसकेपछि नेगेटिभ हो तपाईँ कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको थियो र नेगेटिभ हो भने पुर्णेसम्ममा टिका लाए पनि केही छैन वा यो दसैँ छुटे पनि इट्स ओके है सो त्यो चाहिँ हाम्रो अनुरोध छ थाहा भएको व्यक्तिहरू प्लिज हम्बल रिक्वेस्ट प्लिज आइसोलेसनमा बस्दिनुहोस् यस अब जसकोमा पनि अब तपाईँ टिका लगाउन जानुहुन्छ आशीर्वाद थाप्न जानुहुन्छ उहाँहरूलाई चाहिँ अब यस्तो सङ्क्रमण चाहिँ नहोस् बिकज हुन्छ नि अब आशीर्वाद दिने हातलाई चाहिँ तपाईँले हुन्छ नि कोरोना सङ्क्रमित गरिदिनु भयो भने चाहिँ त्यो जस्तो नराम्रो कुरा केही पनि हुँदैन होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ के अरे श्रीजलले पनि भनिहाल्यो कसैले हुन्छ नि अब घर जानुभन्दा अगाडि कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ अब कसैलाई कोरोना लागेको छ भने थाहा पाउनु भइसकेको छ भने चाहिँ प्लिज कन्ट्याक्ट गरिदिनु होला या त पिसिआर टेस्ट गरिदिनु होला र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेहरूले म भेटेको चाहिँ हो तर मलाई त्यस्तो सिम्टम्स चाहिँ छैन नि त म किन गर्ने होइन अब सिम्टम्स आएको छैन मलाई न ज्वरो आएको छ न मलाई खोकी लागेको छ न मलाई रुगा लागेको छ अनि त्यो कारणले गर्दाखेरि अब सिम्टम्स चाहिँ छैन भने चाहिँ म किन पिसिआरमा चाहिँ मेरो पैसा खर्च गरौँ न त भन्ने मान्छेहरू पनि हुन्छन् है सो प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला तपाईँले गर्दाखेरि हुन्छ नि अब तपाईँलाई पो सिम्टम्सहरू आएन होला त तर तपाईँले गर्दाखेरि तपाईँको के अरे भाइरस अरूको के अरे शरीरमा जाँदाखेरि प्रवेश गर्दाखेरि चाहिँ त्यो के अरे व्यक्तिलाई चाहिँ अझै धेरै भनौँ न सङ्क्रमणले गर्दाखेरि चाहिँ अझै धेरै नराम्रो कुराहरू पनि हुनसक्छ नि त बडीमा कोही त्यस्तो साथी इष्टमित्र दाजुभाइ कोही त्यस्तो छ जो चाहिँ ट्रेसिङमा वा दिदीबहिनी जो पनि हुन्छ जो यसरी ट्रेसिङमा बस्नु पऱ्यो नबसिकन भेट्नु भने त सिधै मुद्दा हालिदिन्छु म त होइन तपाईँको इन्सुरेन्सबाट आउने कोरोनाको पैसा त मैले दिन्छु मुद्दै हालिदिन्छु म त होइन सो मुद्दा हाल्न पनि मिल्छ if तपाईँलाई थाहा छ भने सर रोगको केसमा यस्तो यस्तो छ if कोही व्यक्तिले जानी यसो रोग सारिरहेछ भने त्यो चाहिँ क्राइम नै हो सो त्यो भएको कारणले गर्दा आफन्त होस् जोसुकै होस् त्यो अपराधै हो एक हिसाबले होइन सो अहिलेलाई चाहिँ हामी मिठो गीत र ब्रेकतर्फ जान्छौँ यु गाइज एन्जॉय दिस वी क्याच यु गाइज आफ्टर दिस नमस्कार यस तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र अब हुन्छ नि अब दसैँको कुराहरू गर्दाखेरि चाहिँ अस्तिसम्म चाहिँ अब कोरोना भन्दा पनि हुन्छ के अरे अब भनौँ न फेस्टिभल पनि आइसकेको छ होइन र अब फेस्टिभल भन्दा पनि अब टिका भोलि छ अब भोलिदेखि अब तपाईँहरू धेरैजना चाहिँ अब कतिजना आफ्नो घर त्यो के अरे घरभन्दा पनि बाहिर हुन्छ नि आफन्तहरूकोमा टिका लाउन जानुहुन्छ होला प्लिज हामी हरेक दिन रिक्वेस्ट गरिरहेका छौँ आफ्नै घरमा मात्रै मनाउँ होला यो पालिको दसैँ र ज्यान रहे त हामीले अर्को धेरैवटा दसैँहरू हामीले राम्रोसँग मनाउन पाउँछौँ होइन त यो सर यो सँगसँगै रिलेटेड अरू पनि कुरा छ यो चाहिँ अब हामी भोलि कुराकानी गरौँ न यो विषयलाई चाहिँ जस्तो टिका टालोको विषयमा चाहिँ भोलि कुराकानी गर्छौँ र त्यसै गरी दुईजनाले मेसेज पठाउनु भएको छ ह्याप्पी दसैँ भनेर प्रिजु गौतम हुनुहुन्छ र दिपेश देवान हुनुहुन्छ यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना सो गाइज टेक केयर अफ योरसेल्फ सुरक्षित रहौँ घरमै बसौँ घरमै रमाइलो गरौँ र कुराकानी गर्नु पऱ्यो भिडियो कल छ भिडियो कल गरौँ दक्षिणा पठाउनु पऱ्यो अनलाइनबाट पठाउँ र टिका चाहिँ आफैले यसरी लगाउँ र पैसा मागौँ होइन त्यही नै गरौँ सो अहिले चाहिँ सुरक्षित रहौँ त्यही नै भन्दै कार्यक्रमबाट बिदा पनि माग्न चाहन्छौँ टेक केयर अफ योरसेल्फ सुरक्षित रहौँ अब विदेशी च्यानल त छैन हेर्नलाई सो दिनभरि नै कान्तिपुरै खोलेर राख्दौँ होइन अब के गर्ने अब छैन त छैन हेर पाइँदैन त पाइँदैन सो छैन त बेस्ट के छ कान्तिपुर टेलिभिजन छ सो वाच कान्तिपुर टेलिभिजन 5 देखि 6 त झन् बेस्ट कल कान्तिपुर अनि धेरै आन्टीहरूलाई चाहिँ एकदमै धेरै दुःख लागिरहेको होला हुन्छ नि यो कोरोनाले गर्दाखेरि बाहिर के अरे जान नपाएको एक त्यसपछि हुन्छ सिरियलहरू हेर्न नपाएको दुई होइन सो त्यो कारणले गर्दाखेरि एकदम दुःखी हुनुहुन्छ धेरै दुःखी नहुनुहोस् हामी छौँ 5 देखि 6 आउने छौँ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि र कल पनि गर्नुहोस् न त घरतिरको घर छिमेकतिरको पनि यसो केही कुराहरू सुन्न पाउँछ कि तपाईँहरूको मुखबाट गरिदिनुहोस् कल होइन टु अल द आन्टिज मिलेरै कुराकानी कुरा काटौँला कसैको होइन सो त्यही नै गरौँला र अहिले चाहिँ हामी छुट्टिन्छौँ बिदा माग्न चाहन्छौँ कृपया सुरक्षित भइदिनुहोस्
बसिदिनुहोस् र एकदम राम्रो तरिकाले चाहिँ दसैँ मनाउनु होला। दसैँको मङ्गलमय शुभकामना भन्दै छुटिन चाहन्छौँ। नमस्ते।